फरेक्स एकाउन्ट कसरी खोल्ने भनेर। सो हामीले फरेक्स एकाउन्ट खोल्नको लागि के गर्नुपर्छ, के गर्नु ठिक हो, के गर्नु ठिक हैन, यो फरेक्स एकाउन्ट खोल्नुभन्दा अगाडि हामीले के कुराहरू प्रिपेयर गर्नुपर्छ, यी सब म आज तपाईहरुलाई बताउन गइरहेको छु है। नमस्कार, स्वागत छ तपाईहरुलाई फरेक्स नेपाल युट्युब च्यानलमा। आज पनि म तपाईहरु सामु एकदम इम्पोर्टेन्ट इन्फर्मेसनको भिडियो लिएर आइसकेको छु, जुन चाहिँ लास्ट भिडियोसम्म कनेक्टेड छ है। सो लास्ट भिडियोमा हामीले भनेको थियौं हामीले आउने भिडियोमा फरेक्स कसरी गर्ने, के गरी गर्ने, फरेक्स गर्न के कुराहरु चाहिन्छन् त्यसको बारेमा रहेको थियो भने आज हामी त्यही अन्तर्गत एउटा टपिक लिएर आएका छौं। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला ताकि केही पनि इम्पोर्टेन्ट इन्फर्मेसन नछुटोस्। सो हामीले फर्स्ट अफ अल फरेक्स एकाउन्ट खोल्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ हामीले फरेक्स एकाउन्ट खोल्नलाई ब्रोकर चुज गर्ने काम गर्छौं है। सो ब्रोकर कसरी चुज गर्ने भनेर हामीले गुगलमा गएर सर्च गर्दा नि हुन्छ हैन, बट गुगलमा प्राय जेन्युइन ब्रोकर भन्दा पनि म्याक्सिमम फेक ब्रोकरै हुन्छन् है। सो कतिहरुले सजेस्ट गरेको मैले देख्छु कि यो ब्रोकर युज गर्नु, यस्तो फलाना ब्रोकर युज गर्नु भनेर। सो त्यसरी र्यान्डमली अरूले भनेको ब्रोकर युज गर्नुभन्दा बेटर चाहिँ म तपाईहरुलाई एउटा ब्रोकर चुज गर्ने एउटा अप्सन सिकाउँछु। ब्रोकरहरु चुज गर्नुभन्दा चाहिँ मेन चाहिँ म आज तपाईलाई ब्रोकर चुज गर्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरुको बारेमा म सानो इन्फर्मेसन दिन गइरहेको छु है। सो ब्रोकर चुज गर्दाखेरि हामीले यस्तो ब्रोकर चुज गर्नुपर्छ जहाँ चाहिँ जुन चाहिँ ब्रोकर बैंकसँग कनेक्टेड होस् है। किन भन्नुहुन्छ भन्दाखेरि चाहिँ यदि तपाईको ब्रोकर बैंकसँग कनेक्टेड छ भने त्यो ब्रोकर जेन्युइन हो भने बुझ्नु पर्यो, ताकि उसले जुन हाम्रो चार्ट चल्छ, क्यान्डलस्टिकहरु, लाइन चार्टहरु चल्छ त्यसमा म्यानिपुलेट गर्न पाउँदैन, किनकि जति पनि डाटा आएको हुन्छ सबै बैंकबाट डाइरेक्ट आएको हुन्छ। यदि हामीले चुज गरेको ब्रोकर बैंकसँग कनेक्टेड छैन भने चाहिँ त्यो ब्रोकरले मार्केट म्यानिपुलेट गर्ने काम गर्छ, आफ्नो हिसाबले चलाउने काम गर्छ। सो तपाईको ट्रेडहरु अगेन्स्टमा राख्दिने भन्ने आदि इत्यादि काम गर्छ। सो ब्रोकर चुज गर्नुभन्दा अगाडि पहिलो कुरा हामीले के हेर्नु पर्यो कि ब्रोकर कनेक्टेड बैंकसँग छ कि छैन हैन। सो यसलाई हामी के भन्छौं नर्मली भन्दाखेरि लिक्विडिटी प्रोवाइडर भन्छौं हैन। सो यदि ब्रोकरको साइडमा लिक्विडिटी प्रोवाइडरको डिटेल्स छ भने दैट्स अ जेन्युइन ब्रोकर है। यो चुज गर्दा हामीलाई प्रब्लम भएन। यदि छैन भने चाहिँ हामीले सोध्नुपर्छ, सबै ब्रोकरले आफ्नो साइडमा राख्दैनन् पनि। सो हामीले उनीहरुको कस्टमर केयरसँग कुरा गर्न सक्छौं, क्यान आई गेट योर लिक्विडिटी प्रोवाइडर डिटेल्स भनेपछि उनीहरुले जस्तै एचएसबीसी बैंक हैन, स्ट्यान्डर्ड चार्टर, सिटी बैंक है, सो आदि इत्यादि बैंकहरु जति पनि छन् ती बैंकको लिस्ट दिएको हुन्छ है। र यो हुनै पर्छ चाहिँ म किन भन्छु भन्दाखेरि चाहिँ तपाईको जति पनि डाटा आउँछ, तपाईलाई जति पनि प्रफिट आउँछ, जति पनि लस हुन्छ त्यो बैंकसँग कनेक्टेड हुन्छ। तपाई यहाँ के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ पैसा साट्ने काम गरिरहनु भएको छ। सो पैसा हामीले कहाँबाट साट्छौं? तपाईलाई लाग्ला हामीले एक्सचेन्जमा गएर साट्ने, त्यो हामी त्यो एक्सचेन्जमा नि कहाँबाट आउँछ? बैंकबाट आउँछ। सो बैंक डाइरेक्ट रिलेटेड हुन्छ के। सो ठुलो देशहरुको के हुन्छ, ट्रान्ज्याक्सन ठुलो हुन्छ नि त। एक देशले अर्को देशमा अर्को कुनै एउटा सामान किनेको हुन्छ, अर्को देशले अर्को देशमा सामान किनेको हुन्छ, त्यो सामान पठाउनु भन्दा अगाडि ट्रान्ज्याक्सन भएको हुन्छ जहाँ चाहिँ बैंकबाट भएको हुन्छ, पैसा साट्ने काम भइसकेको हुन्छ हैन। सो त्यही कारणले गर्दा हामीले जहिले पनि ब्रोकर चुज गर्दा मेन चाहिँ लिक्विडिटी प्रोवाइडर जहाँ बैंकको डिटेल्सहरु होस् त्यो चुज गर्नु पर्यो। र अर्को कुरामा हामीले फस्नु भएन कि कति ब्रोकरहरु कस्तो हुन्छ नि नो कमिसन नो स्वाप भनेर राखेको हुन्छन् हैन। र कति मैले देखेको पनि छु कि यसले कमिसन एकदम कम लिन्छ, यसले स्वाप चार्ज लिँदैन, यस्तो ब्रोकर चुज गर्नु ठीक हो भनेर मैले धेरै देखेको छु हैन, सबले सजेस्ट गरेको। बट म तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ ब्रोकर इट्स लाइक एन एजेन्ट हैन, यो एउटा एजेन्ट हो हैन। सो तपाईको काम गर्दै बापत उसले कमिसन त लिनु पर्यो। अब जो ब्रोकरले कमिसनै लिन्न भन्छ अब त्यो जेन्युइन हो कि हैन तपाई आफैले सोच्नु है। र अर्को स्वाप भनेको एउटा इन्ट्रेस्ट हो है, इन्ट्रेस्ट रेट हो स्वाप भनेको, इन्टरनेशनल इन्ट्रेस्ट रेट भनिन्छ। अब यहाँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ स्वापमा चाहिँ जस्तै एक्जाम्पल तपाईले बैंकमा पैसा राख्नु भयो भने तपाईलाई के आउँछ? इन्ट्रेस्ट आउँछ हो। बैंकबाट लोन लिनु भयो भने के हुन्छ? तपाईसँग इन्ट्रेस्ट तिर्नुपर्छ। सो यहाँ पनि त्यही हुन्छ के। सो यहाँ तपाईले करेन्सी जस्तै युरो युएसडी भनौं, जस्तै युएसडी किनेर राखिरहनु भएको छ, यदि युएसडी स्ट्रङ छ अहिलेको करेन्ट सिनारियोमा भने तपाईलाई प्रफिट दिन सक्छ हैन। तपाईले युएसडी किनेर राख्नु भएछ, युरो स्ट्रङ हुँदै गएछ, तपाईलाई पैसा काट्छ किन इन्ट्रेस्ट तिर्नुपर्छ त्यो टाइममा। सो यहाँ चाहिँ यसरी कारोबार भइरहेको हुन्छ। सो इन्टरनेशनल इन्ट्रेस्ट रेट चलिरहेको हुन्छ के। तपाईले कुन करेन्सी होल्ड गर्नु भएको हुन्छ त्यसमा डिपेन्ड हुन्छ के, कि त्यो करेन्सी स्ट्रङ छ भने तपाईलाई
इन्ट्रेस्ट आउने हो कि छैन भने चाहिँ इन्ट्रेस्ट आउँदैन है। सो यहाँ चाहिँ सबैले मैले देखेको छु कि स्वाप तिर्नु पर्दैन भन्ने चक्करमा ऱ्यान्डम ब्रोकरहरू चुज गरेको देखेको छु। त्यो गर्नु मूर्खता हो हेर्नु, किनकि ब्याङ्कले दिने हो तपाईँलाई प्रफिट, ब्याङ्कले लिने हो तपाईँको इन्ट्रेस्ट होइन, ब्याङ्कले दिने हो तपाईँलाई इन्ट्रेस्ट। र ब्रोकरले यदि भन्दैछ यो म स्वाप लिँदिनँ भन्दैछ भने उसले आफ्नो खल्तीबाट दिइरहेको त त्यो स्वाप चार्ज, सोच्नुपर्ने कुरा है। सो जहिले पनि अलिकति ध्यान दिनु यो कुराहरूमा चाहिँ। सो नर्मल्ली हामीले यदि चेक गर्नै पऱ्यो ब्रोकर ठिक छ कि छैन भनेर हेर्ने भने हामीले नर्मल्ली फरेक्स पिस आर्मीबाट पनि चेक गर्न सक्छौँ है। हामीले ब्रोकर चेक गर्नको लागि चाहिँ 2-3वटा साइटहरू छन्, म तपाईँलाई स्क्रिन मार्फतै देखाउने छु। र त्योभन्दा चाहिँ अब हामी हाम्रो टपिकमै जाउँ है। एकाउन्ट खोल्न चाहिँ हामीले के गर्नुपर्छ भनेर, फर्स्ट अफ अल तपाईँ जुनसुकै कन्ट्रीमा हुनु इट डजन्ट म्याटर है। यो फरेक्स एकाउन्ट खोल्नको लागि चाहिँ हामीलाई म यही देशमै हुनुपर्छ भन्ने छैन, केही छैन है। मेन चाहिँ आफू अहिले कहाँ छु त्यो कुरा याद गर्नु पऱ्यो, र आफ्नो जति पनि आउने बिलहरू छन् त्यो कुन एड्रेसमा आउँछ त्यो कुरा याद गर्नु पऱ्यो। यदि तपाईँ नेपालमा हुनुहुन्छ, यदि तपाईँ दुबईमा हुनुहुन्छ, यदि जस्तै अरू एक्स्ट्रा कन्ट्रीमा हुनुहुन्छ भने, लाइक इक्जाम्पल तपाईँ नेपालबाट एकाउन्ट खोल्दै हुनुहुन्छ भने चाहिँ तपाईँले के गर्नु पऱ्यो, नेपालकै हिसाबले आफू बसेको एरियाकै हिसाबले तपाईँले डिटेल्स राख्नु पऱ्यो। त्यही भएर चाहिँ म तपाईँहरू सबलाई म के भन्छु भन्दाखेरि एकाउन्ट खोल्नुभन्दा अगाडि चाहिँ तपाईँ ब्याङ्क स्टेटमेन्ट अगाडि आफूसँग राख्नु होइन, आफ्नो अब रेसिडेन्ट कार्ड, ड्राइभिङ लाइसेन्सहरू चाहिँ आफूसँग राख्नु, ताकि त्यसमा दिएको डिटेल्स अनुसारले तपाईँले ब्रोकर एकाउन्ट त्यसरी नै खोल्न सक्नुहुनेछ होइन। यदि तपाईँले अलिकति तलमाथि मिस्टेक गर्नुभयो भने फेरि तपाईँले कस्टमर सर्भिसमा गएर मेरो मिस्टेक भयो यसरी मिलाइदिनु यता आदि इत्यादि काम गर्नुपर्छ। सो बेटर चाहिँ म तपाईँहरू सबलाई के भन्छु भन्दाखेरि फर्स्ट चाहिँ तपाईँले जहिले पनि आफ्नो एउटा डिटेल्सहरू पेपरहरू राख्नु होइन, रेसिडेन्ट प्रुफको लागि। र वान्स अब यहाँ एकाउन्ट कसरी खोल्ने म यो पनि तपाईँलाई अब स्क्रिनमा सेयर गरेर देखाउने छु। र चाहिने डकुमेन्टहरू मेन 2टा छन्, एउटा आइडेन्टिटी र एउटा रेसिडेन्ट प्रुफ है। रेसिडेन्ट प्रुफ नर्मली तपाईँको ब्याङ्क स्टेटमेन्टमा आउँछ, र आइडेन्टिटी तपाईँको पासपोर्ट होइन, सिटिजनसिप कार्डहरू, लाइसेन्स यिनीहरूले चल्छ। सो म अब के गर्नुपर्छ, कसो गर्नुपर्छ एकाउन्ट खोल्नको लागि। र ब्रोकर एकाउन्ट खोलिसकेपछि अर्को हामीले के एकाउन्ट खोल्नुपर्छ ब्रोकर एकाउन्टमा पैसा डिपोजिट गर्नको लागि भन्ने कुरा पनि म तपाईँलाई भन्न गइरहेको छु है। सो ब्रोकरमा हामीले डाइरेक्ट कहिले पनि पैसा हाल्नु हुँदैन, आफ्नो कार्ड युज गर्नुहुन्न है। र मेन चाहिँ के गर्नुहुन्न भन्दाखेरि यदि तपाईँको एकाउन्टमा अरू कसैले डिपोजिट गरिदिँदैछ ब्रोकर एकाउन्टमा हुने, त्यो चाहिँ कहिले पनि नगर्नु है। किनकि यहाँ चाहिँ सेम पर्सन सेम 1 by 1 नै हुनुपर्छ, अरू कोही पनि हुनुहुन्न, एलएफएल नै हुनुपर्छ नर्मली। सो लाइक फर लाइक है, एलएफएल नै हुनुपर्छ। यहाँ चाहिँ तपाईँले जस्तै मेरो नाम सृजन हो र म चाहिँ कोही अननोन जस्तै कृष्ण भन्ने मान्छेको नामबाट मेरो ब्रोकर एकाउन्टमा डिपोजिट गर्दैछु भने तपाईँको एकाउन्ट ब्लक पनि हुनसक्छ, क्लोज पनि हुनसक्छ। सो आदि इत्यादि प्रब्लम आउनसक्छ। तर चाहिँ म चाहिँ तपाईँहरू सबलाई के भन्छु भन्दाखेरि कहिले पनि तपाईँहरू आफ्नो एकाउन्ट छ भने आफ्नै एकाउन्टबाटै डिपोजिट गर्नु, अरू एकाउन्टबाट नगर्नु। सो नेपालमा अप्सन के छ डिपोजिट गर्नलाई भनेर धेरै सोधिरहनु भएको थियो मलाई, र म यहाँ भन्न गइरहेको छु कि नेपालमा अप्सन पर्फेक्ट मनी स्क्रिल छ। धेरै साथीहरूले अहिले मैले देखेको छु क्रिप्टो युज गरेको, म फेरि पनि भन्न गइरहेको छु प्लिज डोन्ट युज द्याट वान, नेपालमा इलिगल छ, यो गर्नु ठिक होइन है। सो हामीले जसरी ब्रोकर एकाउन्टमा खोल्छौँ त्यसरी नै पर्फेक्ट मनी र स्क्रिनमा पनि एकाउन्ट खोल्न सक्छौँ। सो भेरिफाई गर्ने प्रोसेस पनि त्यही छ। यो भेरिफाई चाहिँ किन गर्नुपर्छ भने यहाँ चाहिँ एउटा पोलिसी छ नो योर कस्टमर है, केवाइसी भन्ने हुन्छ, नो योर कस्टमर। त्यही फुलफिलको लागि चाहिँ उनीहरूले भेरिफाई गर्नुपर्छ। सो भेरिफाई चाहिँ तपाईँको त्यही आइडेन्टिटी र प्रुफ अफ रेसिडेन्सले हुन्छ। सो अब ढिला नगरिकन हामी स्क्रिनमा गएर म तपाईँलाई देखाउने छु कि कसरी एकाउन्ट खोल्न सकिन्छ भनेर, र यसलाई भेरिफाई गर्ने प्रोसेस के छ भनेर है। सो लेट्स गो टु द स्क्रिन। ओके गाइज, अब हामी स्क्रिनमा आइसक्यौँ है। अब म तपाईँहरूलाई ब्रोकर कसरी चुज गर्न सकिन्छ यसको बारेमा केही आइडिया दिन गइरहेको छु है। मेन चाहिँ हामीले पहिला कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि ब्रोकर चुज गर्दाखेरि चाहिँ हामीले इसिएन ब्रोकर चुज गर्छौँ। इसिएन भन्नाले इलेक्ट्रोनिक कम्युनिकेसन नेटवर्क भयो है। सो यो इसिएन थ्रु चुज गर्दाखेरि चाहिँ हाम्रो ट्रेडहरू इन्स्ट्यान्टली इलेक्ट्रोनिक थ्रु एक्जिक्युट हुने काम गर्छ है। त्यहाँ सम टाइप्स अफ ब्रोकरहरू पनि हुन्छन् होइन, एसटिपी, डिएमए यिनीहरू होइन। सो हामी यी दुईवटालाई छोड्छौँ, यिनीहरू चाहिँ डिलिङ ब्रोकरहरूतिर पर्छ। सो हामी त्यसलाई छोडेर हामी डाइरेक्ट एसियन चुज गर्छौँ। सो एसियन चाहिँ म्याक्सिमम्
यिनीहरूमा चाहिँ ब्याङ्क कनेक्टेड हुन्छ। कोही कोही ब्रोकरहरूले चाहिँ आइएमसिएन भने पनि तिनीहरूको लिक्विडिटी प्रोभाइडर ब्याङ्क हुँदैन। सो हामीले जहिले पनि चुज गर्नुभन्दा अगाडि चाहिँ हामीले यो याद गर्नु पऱ्यो कि यो ब्रोकर जेन्युन हो कि होइन भनेर है। सो यहाँ हेर्न सक्नुहुन्छ केही होइन, सम लिस्ट अफ लिक्विडिटी प्रोभाइडर, यिनीहरू ब्याङ्कहरू भयो होइन, सिटी ब्याङ्क, एचएसबिसी ब्याङ्क, यिनीहरू सबै ब्याङ्कहरू चाहिँ लिक्विडिटी प्रोभाइडर भए यो थ्रु नै वर्ल्डको इन्टरनेसनल एक्सचेन्जको ट्रान्ज्याक्सन चलिरहन्छ। अब हामीले जहिले पनि ब्रोकर चुज गर्छौँ नि, त्यसपछि लाइक एउटा यस्तो खालको प्लेटफर्म देखिन्छ, लिक्विडिटी प्रोभाइडर, ट्रेडिङ सर्भर, क्लाइन्ट टर्म। यो तपाईँ हुनुभयो, यो ब्रोकरको सर्भर भयो र यो लिक्विडिटी प्रोभाइडर भयो कि हामीले जहिले पनि यही हिसाबले नै हामीले ब्रोकर चुज गर्नुपर्छ क्या। तपाईँको ट्रेड डाइरेक्टली ब्रोकर सर्भरबाट लिक्विडिटी प्रोभाइडरमा गएर इन्स्ट्यान्टली एक्जिक्युट हुनु पऱ्यो क्या है। र यहाँ मैले चुज गरेको ब्रोकरहरू आइसी मार्केट, एफपी मार्केटहरू, यिनीहरू सबै एसियन ब्रोकरहरू हुन्। अहिले चाहिँ इन्स्ट्यान्टली चेन्ज गरेको छन् होइन। सो मैले चलाउँदाखेरि कस्तो त्यो प्लेटफर्म म तपाईँलाई देखाउन गइरहेको छु है। सो नर्मली तपाईँहरू यो ब्रोकर चुज गर्दाखेरि हाम्रो साइडमा पनि गएर ब्रोकरहरू चुज हुन्छ। यहाँ हामीले 3टा लिस्ट राखेको छौँ, यो 3टै राम्रो ब्रोकरहरू हुन् होइन। अब यो एफपी मार्केट चाहिँ उहाँहरूको लागि एकदम युजफुल हुनेछ, जसको चाहिँ स्क्रिल एकाउन्टहरू भेरिफाई भएको छैन, स्क्रिल ओपन गर्न मिलेको छैन नेपालबाट, उहाँहरूको लागि चाहिँ यो हुन्छ। किनकि यसमा चाहिँ पर्फेक्ट मनीको अप्सन छ। सो जसको स्किल छैन उहाँहरूले एफपी मार्केट चुज गर्न सक्नुहुनेछ है। म चाहिँ नर्मली आइसी मार्केट युज गर्छु होइन। मैले चाहिँ एराउन्ड 2016देखि युज गरेको। मलाई चाहिँ अहिलेसम्म केही प्रब्लमहरू आएन, मलाई जेन्युन नै लाग्छ होइन। अहिलेसम्म मेरो डिपोजिट विथड्रहरू केहीमा प्रब्लम आएको छैन। सो म चाहिँ यो नै युज गर्छु। सो तपाईँले 3टा ब्रोकरमध्ये जुन पनि ब्रोकर चुज गर्न सक्नुहुन्छ। अब एफपी मार्केटमा पर्फेक्ट मनी पनि भेरिफाई गर्ने तरिका त्यही हो होइन। एउटा आइडेन्टिटी चाहियो, सिटिजनसिपहरूको होइन, या लाइसेन्सको, ब्याङ्क स्टेटमेन्ट चाहियो है। सो यसमा नम्बर चाहिँ भेरिफाई हुँदैन नर्मल्ली, प्रायः बाँकी सबै भेरिफाई हुन्छ पर्फेक्ट मनी पनि है। ओके, म चाहिँ तपाईँहरूलाई अहिले आइसी मार्केटमा एकाउन्ट कसरी खोल्ने भनेर लिएर गइरहेको छु। किन भन्नुहुन्छ भन्दाखेरि जब मैले आइसी मार्केट 2016मा चलाएको थिएँ, यसको प्लेटफर्ममा यसरी देखिन्थ्यो होइन। सो यसको लिक्विडिटी प्रोभाइडर पनि देखिन्थ्यो। अनि बिचमा 2018-19तिर आएर उनीहरूले यसलाई बनाए इसिएनको ठाउँमा। एउटै हो, इट्स नट डिफ्रेन्ट, केही डिफ्रेन्स छैन है। सो यु क्यान सी उनीहरूको ब्याङ्क डिटेल्सहरू पहिला यसरी देखाउँथ्यो। तपाईँले स्टिल अहिले पनि माग्नुभयो भने तपाईँलाई देखाउँछ पनि यो यसको लिक्विडिटी प्रोभाइडर क्यान प्लिज प्रोभाइड भन्यो भने उनीहरूले दिन्छन् है। सो तपाईँले यहाँ नर्मली होइन स्टार्ट ट्रेडिङमा गरेर पनि गर्न सक्नुहुन्छ, या त ओपन एकाउन्टमा गरेर गर्न सक्नुहुन्छ। मेरो पहिल्यै एकाउन्ट खोलिएको छ, बट यु क्यान सी होइन यहाँ क्लिक जाउँ। अब म चाहिँ अहिले मेरो वाइफको एकाउन्टको डिटेल्सहरू राख्न गइरहेको छु। सो नर्मली अहिले म माल्टामा छु होइन, हामी माल्टामा छौँ। सो म यो माल्टाकै डिटेल्स अनुसारले कन्ट्री अहिले आफू जहाँ छौँ त्यो रेसिडेन्स भनेको चाहिँ त्यही हो, त्यही राख्नुपर्छ, त्यहीँको राख्नुपर्छ है। सो ओके, तपाईँले आफ्नो डिटेल्स हाल्नुभयो, नाम हाल्नुभयो, इमेल एड्रेस हाल्नुभयो, फोन नम्बर हाल्नुभयो, नेक्स्ट गर्नुभयो। अब यहाँ तपाईँलाई अलिअलि क्वेसनहरू सोध्छ होइन, टेल मी अबाउट योर सेल्फ जस्तै होइन। सो हाम्रो इन्डिभिजुअल एकाउन्ट भयो, डेट अफ बर्थ हाल्नु पऱ्यो र जस्ट आफ्नो ब्याङ्क स्टेटमेन्ट आफ्नो हातमा छ भने त्यो एरिया, त्यो एड्रेस हाल्ने हो है। अनि त्यसपछि जस्ट नेक्स्ट गर्ने। सो ओके, नेक्स्ट गरिसकेपछि यस्तो आउँछ यहाँ कुन प्लेटफर्मले चुज गर्ने भने यहाँ MT5, सी ट्रेडर, मेटाट्रेडर 4 छ होइन। नर्मली म मेटाट्रेडर 4 चलाउँछु म्याक्सिमम् होइन, सधैँ नै चलाइरहेको छु। अनि टाइप्स अफ एकाउन्टमा जुन मैले अघि भनेर स्पिड छ र एउटा स्ट्यान्डर्ड एकाउन्ट छ। स्ट्यान्डर्ड एकाउन्ट चाहिँ हामीलाई ठुलो फन्ड भइसकेपछि युज गर्दा हुन्छ होइन। अहिलेको लागि चाहिँ हामी बिस्तारै सुरु गर्दाखेरि रबाट होइन, प्र्याक्टिस गर्दाखेरि जे गर्दाखेरि पनि रबाट गर्दाखेरि राम्रो है। सो म नर्मली युरो चुज गर्छु है मेरो पेयरमा, र MT5 चुज गर्छु र एकाउन्ट चुज गर्छु है। सो त्यसपछि हामी नेक्स्ट गर्न सक्छौँ। अब नेक्स्ट गरिसकेपछि लास्टमा छ डिक्लेरेसनहरू। यहाँ अलिकति सेक्युरिटी क्वेसनहरू र तपाईँको ट्रेडिङ एक्सपिरियन्सहरूको बारेमा सोध्छ। सेक्युरिटी क्वेसन फर्स्ट पहिला हालौँ होइन। सो आफ्टर सेक्युरिटी क्वेसन पछि तपाईँको अब अलिकति इम्प्लोइमेन्ट एन्ड इन्कमहरूको खोज्छ, एडिसनल डकुमेन्टहरू होइन। अब नर्मली आफ्नो के छ त्यो पढेर तपाईँ हाल्न सक्नुहुनेछ होइन। कति आउँछ इयरली इन्कम कति छ, के छ, तपाईँ कुन टाइपको ट्रेडिङ गर्न चाहनुहुन्छ, कुन टाइपको इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ होइन। सो त्यही अनुसारले हाल्दै जाऊँ। म यो गर्दै हाल्दैछु है। सो सेम मेरै हाल्नुपर्छ भने चाहिँ आफ्नो डिटेल्स हेरेर हाल्नुपर्छ, मेन चाहिँ त्यो हाल्दा ठिक हो है। अब यहाँ त्यो आफ्नो इम्प्लोइमेन्टहरू डिटेल्स हालिसकेपछि, इन्भेस्टमेन्टको डिटेल्स हालिसकेपछि अलिकति ट्रेडिङ नलेज बुझ्छ। आफू बिगिनर हो कि अलिकति हो के हो त्यसको बुझ्नको लागि जस्ट उनीहरूले अब यो फिलअप गरिसकेपछि तपाईँहरूलाई मेलहरू पठाउने गर्छ होइन, फ्री वेबिनारहरूको लागि। त्यसको लागि इजिएस्ट होस् भनेर मात्रै उनीहरूले यो सोधेको।
नर्मली तपाईँले अब तपाईँलाई कसरी क्वेसन पढेर एउटा क्वेसन पढेर तपाईँ राख्न सक्नुहुन्छ। अब म मेरो तरिकाले राख्छु, तपाईँको तरिकाले राख्नु होइन, आफ्नो के छ कस्तो छ होइन सिचुएसन त्यो अनुसारले क्वेसन पढेर राख्न सक्नुहुनेछ है त। ओके सर, लास्ट स्टेप हाम्रो भेरिफिकेसन अपलोड डकुमेन्टमा छ होइन। यहाँ चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि हामीले यहाँ जसरी एकाउन्ट खोल्यौँ ई वालेटमा पनि खोल्ने तरिका एउटै हो होइन। जुन स्क्रिल, प्रफिट मनी, नेटलर, पेपरहरूमा पनि खोल्ने तरिका एउटै हो। र प्लस यसमा जुन आइडीहरू मागेको छ गभर्मेन्ट आइडी, प्रुफ अफ रेसिडेन्सहरू भने हामी जुन गभर्मेन्ट आइडी भनेको सिटिजनसिप कार्ड भयो र प्लस लाइसेन्स, पासपोर्ट भयो होइन। प्रुफ अफ रेसिडेन्स भनेको युटिलिटी बिलहरू पर्छ जहाँ तपाईँको एड्रेस भएको हुन्छ, जस्तो नत्र ब्याङ्क स्टेटमेन्ट पर्न सक्यो होइन। सो यहाँ तपाईँले फिलअप गर्न सक्नुहुनेछ, अपलोड गर्न सक्नुहुनेछ। सो यो गरिसकेपछि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले एकाउन्ट भेरिफाई गर्ने काम गर्छन्। कहिलेकाहीँ चाहिँ फन्ड हाल भन्छ, कहिलेकाहीँ नहाल पनि भन्छ होइन। सो म अब यो डकुमेन्ट अपलोड गर्न गइरहेको छु, तपाईँ हेर्न सक्नुहुनेछ है। सो यो चाहिँ फन्ड एकाउन्ट गरिसकेपछि यहाँ चाहिँ तपाईँको डिपोजिट फन्ड मेथडहरू आउँछ, डाइरेक्ट कार्डहरूबाट, नेटलर, स्क्रिल होइन, ब्याङ्क ट्रान्सफरहरू छन् होइन। यहाँ मैले अहिले युरोपबाट खोलेको भएर यहाँ चाहिँ पेपलको अप्सन छैन, होइन भने नर्मली मेरो अर्को एकाउन्टमा पेपलको अप्सन नै छ, हामीले पेपल थ्रु नै गर्न सक्छौँ है ICMarketमा। यदि तपाईँले प्रफिट मनीबाट गर्न चाहनुहुन्छ भने तपाईँ FPMarketबाट जान सक्नुहुनेछ है। ओके, यहाँ अब एकाउन्टको टाइपहरू छ होइन। हामी नर्मली टेम्पोरेरी एकाउन्ट, डेमो एकाउन्ट होइन, ट्रान्जेक्सन हिस्ट्रीहरू भन्दा हामी डेमो एकाउन्टमा गएर यहाँ एउटा एकाउन्ट ओपन गर्छौँ। हामी अहिलेको लागि डेमो एकाउन्टमा क्लिक गर्छौँ र आफ्नो एउटा प्लेटफर्महरू चुज गर्छौँ। म MT5 चुज गर्न गइरहेको छु आजबाट होइन, र MT5 चुज गर्छु। यो चुज गरेर क्रिएट गरेपछि मलाई यसको मेल आउँछ, त्यही मेलकै डिटेल्समा म त्यहाँ अपलोड गर्छु, कसरी गर्छु भनेर देखाउँदैछु। सो यहाँ एकाउन्ट खोल्दाखेरि MT5 चुज गरेँ मैले, र स्पिड चुज गरेँ, करेन्सी युरो चुज गरेँ, लिभरेज 500 चुज गरेर इनिसियल डिपोजिट चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा हो। तपाईँ फ्युचरमा कति पैसा लिएर आउँदै हुनुहुन्छ त्यति नै पैसा हाल्नुभयो भने तपाईँलाई त्यो ट्रेडिङ गर्दाखेरिको एउटा रियल फिलिङ्स आउँछ क्या। त्यो डेमो एकाउन्ट भए पनि रियल तरिकाले तपाईँले यसलाई प्रेजेन्ट गरेर सिक्नुभयो भने तपाईँको के भन्छ डिसिप्लिनहरू बन्दै जान्छ क्या मार्केटमा। सो हामीले अहिले म 1000 को खोल्न गइरहेको छु। सो म 1000 क्लिक गरेर क्रिएट गरेँ यता। सो ओके, मसँग MT5 छैन, सो म MT5 डाउनलोड गर्न गइरहेको छु। त्यहाँदेखि मैले पनि अहिलेसम्म चलाएको छैन, प्रायः मैले म MT4 नै चलाउँछु होइन। सो MT5 चलाएर सो इन्स्टल गरौँ, नेक्स्ट गरौँ। ओके, अब हाम्रो एकाउन्ट लगइन गर्नलाई चाहिँ हामीले हाम्रो सर्भर सर्च गर्नुपर्छ, जुन मेलमा आएको छ त्यही सर्भर हाल्ने है। एकाउन्ट हाम्रो बनिसक्यो, त्यही भएर हाम्रो अर्को एकाउन्ट खोल्नु परेन। सो त्यो सर्भर कपी गर्ने र युजर आइडी र युजर पासवर्ड पनि कपी गरेर पेस्ट गर्ने र सेभ गरिदिँदा हुन्छ। गाइस, सो यहाँ अब हामीले एकाउन्ट कसरी खोल्ने, कसरी भेरिफाई गर्ने त्यो हेरिहाल्यौँ। अब आउने भिडियोमा चाहिँ हामीले कि यो अब ब्रोकरमा एकाउन्ट खोलिसकेपछि हामीले रियल ट्रेडिङ गर्ने हो कि डेमो ट्रेडिङ गर्ने हो फर्स्ट, त्यसको बारेमा रहनेछ। र कहाँबाट गर्ने, यसको सफ्टवेयर के छ, कसरी चलाउने, कुन सफ्टवेयर युज गर्नुपर्छ त्यो म आउने भिडियोमा तपाईँहरूलाई बताउने छु। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यसरी नै माया गरिदिनु होला, सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला। केही सल्लाह सुझाव भए पनि दिनु होला। थ्याङ्क यू सो मच।